रुस र युक्रेन बीच युद्ध भएको 1 महिना बितिसकेको छ। यो 1 महिनामा युद्धकै कारण थुप्रैले ज्यान गुमाए भने यसले पुर्याएको आर्थिक क्षतिको कुनै लेखाजोखा सम्भवै छैन। युद्ध गर्ने मुलुकमा यस्तो क्षति हुनु त अनौठो भएन। युद्धसँग कुनै सम्बन्ध नभएको नेपाल पनि यसको प्रभावबाट अछुतो रहन सकेन। विश्व अर्थतन्त्रमा सकारात्मक प्रभाव हुँदा त्यसको फाइदा लिन नसके पनि युद्ध जस्तो गम्भीर अवस्थाबाट भने नेपालमा समेत दीर्घकालीन असर पर्ने देखिन्छ। एक रिपोर्ट। गत 22 फेब्रुअरी 2022 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक वक्तव्य जारी गर्दै युक्रेनमाथि सैनिक कारबाही सुरु गरे। यी दुई देशका शासकहरू अहिले युद्धलाई आफ्नो पक्षमा पार्न भौतिक अभौतिक सबै खाले रणनीति अपनाइरहेका छन्। तर युद्धसँग कुनै साइनो नै नभएको नेपाल भने अहिले युद्धको असर बिहोर्न बाध्य छ। रुस र युक्रेन बीचको युद्ध तत्कालै समाधानको दिशामा जाने देखिँदैन। जति जति युद्ध लम्बिँदै जान्छ त्यसको बाछिटा नेपालमा अझै बढ्ने निश्चित छ। युद्धकै बहानामा इन्धनको मूल्यमा भएको अस्वाभाविक वृद्धिले यति बेला आम जनमानसमा मात्र होइन उद्योगी व्यवसायी समेत समस्यामा पर्न थालेका छन्। बिना कारण नेपाल अहिले चर्को मूल्यमा इन्धन किन्न बाध्य छ। यस्तै पश्चिमा मुलुकहरू यति बेला युक्रेनको समर्थनमा रहेको र रुसलाई गलाउने नीति अख्तियार गरिरहेका छन्। यसका लागि उनीहरू युक्रेनलाई हतियार उपलब्ध गराउनेदेखि मानवीय सहायताको नाममा ठूलो धनराशि दिन तयार भएका छन्। यसले पनि नेपाल जस्ता मुलुकका नाममा आउने सहयोग कटौती हुने पक्का पक्की छ। यसबाहेक रुस युक्रेन युद्धको असर भारतीय ऊर्जा बजारमा समेत परेको छ र त्यसको बाछिटा समेत नेपालमा परेको छ। भारतमा विद्युतको मूल्य तीव्र गतिमा आकाशिएको छ। भारतीय बजारमा बोल कबोलमा हुने विद्युत खरिद बिक्रीको औसत मूल्य प्रति युनिट भारु 15 रुपैयाँ 27 पैसा पुगेको छ। यस्तो अवस्थामा विद्युत प्राधिकरणले भारतीय बजारमा भएको विद्युत मूल्य वृद्धिले भारतबाट खरिद हुने विद्युतको औसत मूल्य 25 रुपैयाँ 28 पैसा प्रति युनिट पुग्ने आंकलन गरिएको छ। भारतले कोइलाबाट ठूलो परिमाणमा ऊर्जा उत्पादन गर्ने गरेको छ। ऊर्जा उत्पादनका लागि प्रयोग हुने कोइला उसले आयात गर्ने गरेको छ। रुस युक्रेन युद्धकै कारण अन्तर्राष्ट्रिय कोइला बजारमा कोइलाको मूल्य आकाशिएसँगै त्यसको प्रत्यक्ष असर भारतीय ऊर्जा उद्योगमा पर्न पुगेपछि भारतमा विद्युत मूल्य आकाशिएको हो। नेपालमा यति बेला वर्षायाममा आन्तरिक उत्पादनले विद्युत पुग्ने भए पनि अधिकांश समय भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यता छ। भारतबाट बिजुली खरिदका लागि नेपालले बोल कबोल प्रक्रियामा सहभागी हुनुपर्छ। यही क्रममा नेपालले बिहिबार भारतीय ऊर्जा विनिमय बजारको 96 वटा ब्लकमा रहेको आवेदनबाट जम्मा 12 वटा युनिटमा मात्रै बिजुली हात पार्न सक्यो। भारतीय उद्योगहरूले विद्युतका लागि बढी मूल्य तिरेकाले नेपालले तिर्न चाहेको मूल्यमा विद्युत खरिद गर्न पाएन। आवश्यक परिमाणमा बिजुली नपाएकाले नेपाल विद्युत प्राधिकरण अहिले अधिकांश उद्योगहरूमा अघोषित लोडसेडिङ गर्न बाध्य भएको छ। लोडसेडिङको अवस्था हटाउनकै लागि अब प्राधिकरणले भारतसँग प्रति युनिट 38 रुपैयाँमा खरिद गर्ने भएको छ। नेपालले भारत सरकार अधीनस्थ विद्युत व्यापार निगमसँग 220 मेगावाट विद्युत नियमित रूपमा खरिद गर्ने गरी सम्झौता गरेको भए पनि पछिल्लो अवस्थामा विद्युतको मूल्य महँगिएको भन्दै भारतीय संस्थाले नेपाललाई विद्युत उपलब्ध गराएको छैन। भारतीय उपक्रम एनभीवीएनले प्रति युनिट भारु 4 रुपैयाँ 12 पैसा र पीटीसीले भारु 4 रुपैयाँ 16 पैसामा नेपाललाई विद्युत बेचिरहेका थिए। तर भारतमा विद्युत महँगिएपछि उनीहरूले नेपाललाई सम्झौता अनुसारको विद्युत उपलब्ध गराएका छैनन्। हालको ऊर्जा सङ्कट अल्पकालीन जस्तो देखिए पनि बेलैमा यसबारे सोच्न नसके यसको नकारात्मक असरले निरन्तरता पाउन सक्छ। यस्तोमा आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने विषयमा विगतमा गरेका गल्तीहरू सुधार गर्न सक्नुपर्छ। विगतमा ऊर्जा मन्त्रालयले बजारको सुनिश्चितता नभइकन निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता पीपीए नगर्ने अडान लिँदा निजी क्षेत्र निराश छ। जडान सम्झौता भइसकेका सौर्य ऊर्जा उत्पादक कम्पनीहरूसँग पीपीए नगरी खुला प्रतिस्पर्धाबाट मात्र पीपीए गर्ने नीति पारित हुनुले पनि ऊर्जा प्रवर्धनमा अवरोध सृजना गरेको छ। यी गल्तीका असर समेत अहिले देखिएको हो। यी र यस्ता आन्तरिक र बाहिरी प्रभावहरू परिरहन्छन्। नेपालले यो अवस्थालाई नजरअन्दाज गर्न मिल्दैन। बेलैमा सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।